दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी एक दिग्गज व्यक्तित्वसँग, शिक्षित व्यक्तित्वसँग, जसले विभिन्न परिचय बनाउन सफल हुनुभएको छ नेपालको इतिहासमा। उहाँको योगदान पक्कै पनि अतुलनीय छ। उहाँले जुन किसिमको योगदान नेपालको लागि दिनुभएको छ त्यो पक्कै पनि सराहनीय छ। तर उहाँहरूको योगदानका बावजुद पनि देशको मुहार भने फेरिन सकेको छैन। के कारण? अझै पनि देशमा अस्थिरता कायम छ, देशमा विकास हुन सकेको छैन, कुनै पनि क्षेत्रले सफलता पाउन सकेको छैन। शैक्षिक अवस्था त्यस्तै छ। विद्यार्थीहरूले डिग्री पीएचडी सबै तह पास गर्छ, तर देशमा रोजगारी पाउँदैन। देशको राजनीतिक अवस्थाले अझ देशलाई झन्झन जटिल अवस्थामा पुर्याएको छ। देशको राजनीतिको लागि पटक पटक नेपाली जनताले लडाईँ पनि गरे, तर हुँदाहुँदै गणतन्त्र आइपुग्दा पनि देशमा नेपाली जनताले सोचे अनुरूपको देशको राजनीति पाउन सकेन। देशको शैक्षिक अवस्थाको अवस्था हेर्दाखेरि पनि प्रत्येक वर्ष कलेजहरूले, त्रिभुवन युनिभर्सिटीहरूले धेरै विद्यार्थीहरू उत्पादन गर्छ, तर ती विद्यार्थीहरू कहाँ गए, के गरिरहेका छन्, यसमा युनिभर्सिटीहरू पनि बेखबर छन्। यसमा समीक्षा हुनुपर्छ कि पर्दैन? हाम्रो विद्यार्थीहरू कहाँ गए, के गरिरहेका छन् र के कारणले गर्दा सबै उहाँहरू बेरोजगार बनिरहेका छन्, यो बारेमा समीक्षा हुनुपर्छ कि पर्दैन? र देशको राजनीतिक अवस्था के छ, कुन बाटोमा हिँडिरहेको छ, र यो देशलाई केही रूपमा भए पनि सहज परिस्थितिमा ल्याउनको लागि धेरै प्रयत्न गर्नुभएका आज सक्षम व्यक्तिमध्ये, असल व्यक्तिमध्येका एक व्यक्तिसँग पनि हामी संवाद गर्न गइरहेका छौँ। उहाँको योगदान मैले भनिसकेको छु, पक्कै पनि महत्त्वपूर्ण रहेको थियो र रहँदै आएको पनि छ। उहाँले जसरी नेपालको इतिहासलाई एउटा अतुलनीय र सफल इतिहास बनाउनको लागि जुन किसिमको उहाँको योगदान छ, पक्कै पनि त्यो प्रशंसनीय छ। आजका यी शालीन, सरल र देशका लागि गौरवशाली व्यक्तित्व हुनुहुन्छ इङ्ग्लिसी नेपाली वृहत शब्दकोश, जसले प्रकाशन गरेको छ। त्यसैगरी सरस्वती कलेज जो लैनचौरमा छ, जुन कलेज लैनचौरमा छ, त्यसका संस्थापक प्रधानाध्यापक। त्यसैगरी त्रिभुवन युनिभर्सिटीका पूर्व भाइस च्यान्सेलर, र उहाँको धेरै डिग्निटीहरू छ, म त्यो भनि साध्य छैन। र आज यी सक्षम व्यक्तित्वसँग, विशिष्ट व्यक्तित्वसँग आज हामी संवाद गर्छौँ। नेपालको अवस्था अझै पनि सहज परिस्थितिमा आउनुको कारण, नसक्नुको कारण के, यो बारेमा जवाब खोज्नुको लागि पूर्व अञ्चलाधीश समेत रहनुभएका प्रोफेसर शङ्करराज पाठकसँग हामी विशेष संवाद गर्छौँ। अब भने म आजका अतिथि अर्थात् प्रोफेसर शङ्करराज पाठकलाई यो संवादमा जोड्न चाहन्छु। तपाईँले स्वागत छ। धन्यवाद। तपाईँको योगदान हेर्दाखेरि निकै नै महत्त्वपूर्ण छ, तर देश अझै पनि जटिल अवस्थामै छ। कारण के? योगदान त जुन भन्नुभयो, केही हरेक क्षेत्रमा के गरौँ भन्ने एउटा हृदयमा आएकोले सुरुदेखि नै हरेक क्षेत्रलाई विशेष रूपबाट अगाडि बढाउनको निमित्त प्रयास गर्ने मनसुबाले मैले धेरै समय बिताएँ, जीवनको धेरै समय बिताएँ। जस्तो दुई तिनवटा कुरालाई मैले विशेष रूपबाट ध्यान दिएँ। एउटा हो शिक्षा, दोस्रो हो स्वास्थ्य, तेस्रो हो आर्थिक डेभलपमेन्ट, अनि चौथो हो डिसिप्लिन, अनुशासन। र यसमा मानिसले विशेष रूपबाट योगदान दिन सक्यो भने राष्ट्रले विकास गर्छ भन्ने ध्येयले मैले आफ्नो जीवन सुरु गरेको हुँ। अब जस्तो भनौँ, तपाईँले यो विकास किन भएन भन्ने कुरा पनि यहाँ जोड दिनुभयो। अब विकास हुनुको निमित्त धेरै कुराको आवश्यकता पर्छ। एउटा त पर्यो, साधारणतया विभिन्न देशमा विकास भएको हेर्नखेरि 4-5वटा कुरालाई विशेष ध्यान दिएको देखिन्छ, थ्योरेटिकल्ली पनि र प्र्याक्टिकल्ली पनि देखिन्छ। जस्तो शिक्षा,
ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन, डेभलपमेन्ट ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन। शिक्षा भनेको मतलब टेक्निक्स विभिन्न किसिमको टेक्निक। त्यसपछि आएपछि कम्युनिकेसन, ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन। अनि त्यसपछि गएपछि अभाइलेबिलिटी अफ रिसोर्सेस। त्यसपछि आएर डिसिप्लिन र पोलिटिकल डिटर्मिनेसन र राष्ट्रको निमित्त त्यहाँ भएका जनजीवनमा क्वालिटेटिभ डेभलपमेन्ट होस् भन्ने धारणा राजनीतिमा बस्ने मित्रहरूले हेर्नुपर्छ भन्ने धारणाले नै अरू विभिन्न देशमा विकास भएको मैले पाउँछु डेभलपमेन्ट। नेपालको कुरा गर्ने बित्तिकै जुन किन भएन भन्ने कुरा पनि राख्नुभयो। मलाई के लाग्छ भने पहिले त शिक्षामा मानिसहरूले गुणात्मक शिक्षा दिनेपट्टि राजनीतिक व्यक्तित्वहरूले जसले शिक्षा हेर्छन् उहाँले त्यति ध्यान दिएको मैले देख्दिनँ। कुनै न कुनै किसिमबाट पपुल्यारिटी प्राप्त गर्ने र भोलि गएर त्यो पपुल्यारिटी प्राप्त गरेको आधारमा चुनावमा केही भोट पाउने त्यो धारणा मात्रै गरेको मैले पाइरहेको छु अहिले। अब तपाईँले शिक्षकको पनि कुरा म यहीँबाट सुरुवात गर्छु विशेष संवाद। अब काठमाडौँ भ्यालीभित्र हेर्ने हो भने धेरै कलेज छन्, अनगन्ती रूपमा छन्। के साँच्चै यी कलेजहरू युवाहरूलाई स्वरोजगार बनाउनको लागि, युवाहरूलाई देशप्रति कामयाबी बनाउनको लागि, सक्षम विद्यार्थी उत्पादन गर्नको लागि यी कलेजहरू खुलेका छन्? के को लागि खुलेका छन्? वास्तवमा भन्नु त शिक्षा दिनुपर्छ भन्ने धारणाबाट कलेज खुलेको छ। त त्यो कलेज खुलेर त्यहाँ शिक्षा प्राप्त गर्ने विद्यार्थीहरूलाई कस्तो किसिमको शिक्षा दिनुपर्छ भन्ने धारणा एक दुईवटा कलेज त राखेका छन् देखिन्छ पनि, तर सबै कलेज त्यस्तो राखेको देखिँदैन। त उदाहरणको निम्ति म के भन्छु, म जब भाइस चान्सलर थिएँ, शिक्षकै कुरा गरिहाल्नु हो, भाइस चान्सलर भएँ। त्यो म भाइस चान्सलर भएपछि मलाई त्यो वीरेन्द्र सरकारबाट के हुकुम भएको थियो भने युनिभर्सिटी अलि बिग्रिरहेको छ पाठक, त्यो युनिभर्सिटीले अलिकति सपार्नु पनि पर्यो, शिक्षाको क्षेत्रमा गुणात्मक प्रगति गराउनुपर्छ, त्यो चाहिँ तिमीले हेर है भनेर पठाइबसेको थियो। म त्यहाँ गएर युनिभर्सिटीमा गएर जब सुरु गरेँ त्यो बेला त्यो 46-47 सालको कुरा हो। म त्यहाँ हुँदाखेरि त्यो बेलामा यहाँ पोलिटिकल परिवर्तन भर्खर भएको थियो। त्यो बेलामा कृष्णप्रसाद भट्टराईजी त्यो बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो। एउटा तपाईँलाई एक्जाम्पल मात्रै दिएको, हेर्नुहोस् कसरी बिग्रिरहेको थियो शिक्षा भन्ने कुरा। त्यहाँबाट एक दिन मलाई बोलाउनु भयो कृष्णप्रसाद भट्टराईजीले, भिसी साहब तपाईँले चाहिँ यो इन्टरनेसनल एउटा होस्टेल पनि खोल्नुहोस् यहाँ, र हामीहरू राजनीति दृष्टिकोणबाट कङ्ग्रेस र कम्युनिस्ट मिलेका छौँ, अब चलाउनु पर्छ। त्यसकारण जति व्यक्तिहरूले यहाँ दरखास्त दिएका छन् प्राध्यापकको निमित्त तिनीहरूलाई सबैलाई स्थायी गरिदिनुहोस् र जसले 5 वर्ष पुरा त्यो सबैलाई चाहिँ प्रमोसन गरिदिनुहोस् भनेर भन्नुभयो। म छक्क परेँ। त्यहाँ आयोग छ जहाँ दिनुपर्ने स्थिति छ, त्यो नभइकन न त्यहाँ स्थायी होइन्छ न त्यहाँ चाहिँ प्रमोसन हुन्छ भने मैले यस्तो गर्नु र प्रधानमन्त्रीज्यू भनेर सोधेँ। होइन गरिदिनुहोस्, तपाईँलाई चाहिन्छ त्यहाँ कुनै भने कानुन चाहिन्छ भने अहिले हामीले भनौँ क्याबिनेटले नै कानुन बनाउनु सक्ने स्थिति छ अहिले 47 सालमा। म कानुन बनाइदिन्छु, केही छैन, त्यो कानुन आधारमा तपाईँले गर्नुहोस् न भन्नुभयो। एउटा शिक्षाको एक्जाम्पल कसरी अगाडि बढ्छ भन्ने कुरामा एक्जाम्पल तपाईँलाई दिएको मैले हो। म थोरै कुरा अझ के थप्न चाहेँ भने हामीले धेरै कलेजलाई सोध्ने प्रयास पनि गऱ्यौँ। तपाईँहरूले चाहिने जब कुनै विद्यार्थीले टप ऱ्याङ्किङ ल्याउँछ त्यसको बोर्डमा नै नाम निकाल्नुहुन्छ, बोर्डमा नै नाम निकाल्नुहुन्छ, ए ग्रेड आयो, A+ आयो, सबै निकाल्नुहुन्छ। तर जब ती विद्यार्थी बाहिर निस्किन्छन् तिनीहरूको अवस्था के छ तपाईँहरू इन्क्वायरी गर्नु चाहिँ हुँदैन भनेर सोद्धाखेरि उहाँहरूको जवाब छैन। यो बारेमा समीक्षा हुनुपर्छ कि पर्दैन? पक्कै, किनभने शिक्षा विषय पहिले त के भने क्वालिटेटिभ शिक्षा हुनु पऱ्यो, व्यावहारिक शिक्षा हुनु पऱ्यो र त्यो शिक्षाबाट राष्ट्रलाई कसरी फाइदा हुन्छ भन्ने त्यो पनि धारणा राख्नु पऱ्यो। त्यो शिक्षा लिएर गइसकेपछि मैले भनिहालेँ, अब त्यस्तो किसिमका शिक्षकहरू राख्ने युनिभर्सिटीको धारणा भएपछि त्यो अवस्थामा त्यो समाजले कसरी अगाडि जान सक्छ? अब
अब जस्तो यहाँले मलाई सोधिहाल्नुभयो कलेजको त कुरै छोड्नु, युनिभर्सिटीमा त त्यस्तो भएर भाइस चान्सलरले भनेर त्यो सुनिसकेपछि मलाई हृदय दुख्यो, चित्त बुझेन। मैले आएर मिटिङ गरेँ, धेरै बेर मिटिङ गरेपछि फेरि बोलाउनु भयो उहाँले, गर्नुभयो त गर्नुभयो भनेर सोध्नुभयो। मैले त गाह्रो भयो प्रधानमन्त्री गर्न, म त छोडिदिन्छु भने, यिनै छोडिदिनु, छोड्नुहुन्न, कहाँ छोड्नुपर्छ, छोड्नुहुन्न त म त यो गर्न सक्दिनँ भनेर मलाई कस्तो भयो भन्नुहुन्छ भने मैले त्यसपछि चाहिँ त्यो मैले गर्दिनँ भनेर मैले राजीनामा गरेँ हेर्नुहोस् युनिभर्सिटी। अब यसले मलाई के सिकाइरहेछ भने अब शिक्षाको स्तर कसरी बढ्छ, राजनीतिक स्तरमा जब यस्तो किसिमका कुराहरू हुन थालेपछि शिक्षा त अनि जसले कलेज खोल्छन् ती कलेज खोल्ने मान्छेहरूलाई पनि यस्तो प्रेसर त परिराख्यो होला, हेर्नुहोस् विभिन्न ठाउँबाट प्रेसर होला। अब उनीहरूमा समस्या के छ भने जसरी हुन्छ दिन बिताउने, कोर्स सिद्धाउने, विद्यार्थीलाई चाहिँ कलेजबाट मुक्त गराउने, आफ्नो क्षेत्रमा पठाउने, उनीहरूले के कसो गर्यो भन्ने हेर्ने त कुनै एजेन्सी नै छैन। हेर्नुहोस् जुन तपाईँले राख्नुभयो एकदम सामूहिक क्वेसन राख्नुभयो। अहिले जति विद्यार्थीहरू पढिराख्नु भएको छ, उहाँहरूले जति गर्नुभएको छ, उहाँहरूले समाजमा कसरी जाने, कसरी के गरेर जाने भन्ने स्थितिको धारणा पढ्ने बेलामा पर्दै परेन। कोर्स सिद्धाउने अनि त्यहाँबाट सर्टिफिकेट लिने जाने। यसले गर्दाखेरि पनि हाम्रो शिक्षाको क्षेत्रमा जुन तपाईँले भन्नुभयो किन उनीहरूले त त्यहाँ भइसकेपछि योजना चलाउनु पर्यो, 2-4वटा चाहिँ यो कार्यक्रम सञ्चालन गर्नु पर्यो, अनि कुनै किसिम आर्जन गर्नु पर्यो, व्यवहार चलाउन सक्नु पर्यो, पढेको शिक्षाको त्यहाँ प्रयोग हुनु पर्यो। त्यो प्रयोग हुने स्थिति नै देखाएको छैन मैले। हेर्नुहोस् 1-2टा कलेज छ यहाँ, इन्जिनियरिङ कलेज एउटा त्यहाँ चाहिँ राम्रै प्रयास गरिराखेको देखिन्छ, तर के भने त्यो प्रयास 1-2टा कलेजले गरेर प्रयास कसरी हुन्छ। र फेरि अर्को के छ भने हाम्रो देश अगाडि बढाउनु निम्ति हेर्नुहोस् शिक्षाको साथसाथै जुन अहिले यो विकासकै कुरा आयो, तपाईँ एकदम गजबको कुरा यो के छ भन्नुहुन्छ भने अगाडि बढ्नको निमित्त कसरी अगाडि जाने भन्ने कुरामा 2-4 कुरा असाध्यै महत्त्वपूर्ण कुरा छ कि अब उनीहरूले पढिसकेपछि व्यवहारमा त्यो कुराहरू ल्याएर प्रयोग गरेर आफ्नो चाहिँ लिभिङ स्ट्यान्डर्ड बढाएर केही योगदान त्यसलाई दिलाउनुपर्छ। त्यो गर्ने एटमोस्फियर पनि हुनु पर्यो। त्यो एटमोस्फियर भने त खास कुरा त के भने अनि सामाजिक मात्रै होइन, राजनीतिक एटमोस्फियर पनि हुनु पर्यो। राजनीति आज यस्तो हुनु पर्यो त्यस्ता मान्छेहरूलाई विशेष किसिमबाट प्रोत्साहन प्राप्त गराउने र उनीहरूले गरेका कुरालाई चाहिँ कुनै कुरा खोल्न गयो, उद्योग धुन्न गर्नु भने तुरुन्तै त्यसलाई कसरी प्रयास गर्ने भनेर गर्नुपर्ने त्यो एटमोस्फियर अहिले मैले पाउन्न। हेर्नुहोस् त्यहाँ के जुनसुकै ठाउँमा खोल्न गए पनि विभिन्न किसिमको अडचनहरू त्यहाँ आइराखेका छन्, खोल्न छैन, केही गरौँ भन्ने विद्यार्थीलाई पनि ठाउँ छैन। हेर्नुहोस् त्यसले गर्ने मलाई लाग्छ जुन स्पिडमा अगाडि जानुपर्ने हो त्यो जान नसकेर आज हामी थलिएका छौँ। तपाईँलाई मैले अझ के थप्न चाहेँ भने प्रत्येक वर्ष सरकारले के घोषणा गर्छ भने हाम्रो देशमा शिक्षाको स्तर बढेको छ र लगभग पुरै जनसङ्ख्या नै शिक्षित भएको छ र प्रत्येक देशको विकासको डिपेन्डेन्ट पनि त्यहाँको शिक्षा नीतिले निर्धारण गर्छ। कति व्यक्ति शिक्षित छन् त्यो कुरा महत्त्वपूर्ण हुने गर्दछ। अरू देशमा हेर्ने भने अब हाम्रो देशमा पनि सरकारले घोषणा गरेको गरेछ, ठ्याक्कै विकास नहुनुको खास रिजन के त? शिक्षित व्यक्तिले गुणात्मक शिक्षा लिएर क्षेत्रमा त्यो गुणात्मक शिक्षाको प्रयोग गरेर जनजीवनमा सुधार ल्याउने कुनै किसिमको एटमोस्फियरै देखिया छैन। त्यो किसिममा कस्तै कुनै मान्छेले सोचेको जसलाई अधिकार प्राप्त छ त्यो सोचेको वातावरण देखिन्न। अब के देखिन्छ भन्नुहुन्छ भने एउटाले अर्काले गरेका काम होइन भन्ने, अर्कोले गरेका काम होइन भन्ने, भएन भन्ने त्यतिमै गइरहेको छ। कसरी त्यहाँ व्यवहारमा क्षेत्रमा जनजीवनमा गुणात्मक शिक्षा दिएर कसरी सुधार गर्नु भन्ने नै छैन। तर त्यसको निम्ति चाहिँ के हुनु पर्यो भने राजनीतिक परिवर्तनको आवश्यक छ। हेर्नुहोस् सोचाइमा आवश्यकता छ, गराइमा आवश्यकता छ, अनि सिलसिलामा आवश्यकता छ। त्यो आवश्यकता नभइकन हामीले सोचेका कुरा तुरुन्त पाइएला जस्तो मलाई लाग्दैन। हेर्नुहोस् तपाईँलाई मैले अघि पनि भनिसकेँ शालीन व्यक्तित्व, दीक्षित व्यक्तित्व, इमान्दार पनि भनेर मैले जोडिसकेको छु।
आज जुन किसिमको शिक्षा पढिराखेको छ नेपालीहरूले के साँच्चीकै त्यो व्यवहारिक छ र हाम्रो देश सुहाउँदो छ या छैन तपाईँले भन्दाखेरि? व्यावहारिक शिक्षा त दिन अहिले त्यसरी खोजेकै देखिँदैन। कसरी देखिँदैन भन्नु छ भने अब प्र्याक्टिकल क्षेत्रमा जस्ट ह्यान्ड्स अन कार्यक्रम भन्ने छ नि, गरेर देखाउनु पर्ने, अनि कसैलाई कुनै किसिमबाट ट्रेनिङ दिनुपर्ने, त्यो ट्रेनिङ यसरी हुन्छ भनेर त्यो ट्रेनिङ दिने मान्छेले गएर हेर्नुपर्ने, त्यो ट्रेनिङ लिइसकेपछि त्यो मान्छेले त्यो क्षेत्रमा गएर आफैले गएर कसैलाई चाहिँ केही कुरा दिन सक्ने हुनुपर्ने। त्यस्तो किसिमको शिक्षा चलाउनु भन्दा पनि क्लासमा लेक्चर दिने, त्यो सुन्ने, जाँच दिने, जाँच दिँदाखेरि पनि अब कसरी जाँच दिने भन्ने कुरा त मैले के भन्नु यहाँ भन्दा मिल्दैन। हेर्नुहोस्, जाँच दिने, पास गर्ने, पास गरेर गएपछि अब घरमा पनि फेरि हाम्रो के छ भने अभिभावकहरू त्यति नै शिक्षित अभिभावक सबै भइसकेका छैन। छोरोले चाहिँ एसएलसी गर्यो। म यही के थप्न चाहन्छु, तपाईँले भनिसक्नुभयो सबै शिक्षित भएको छन्। शिक्षा त त्यो पो हुनुपर्ने जसले चाहिँ प्रत्येक दिन चाहिँ त्यो व्यक्तिलाई चाहिँ सबल अझ शक्तिशाली बनाउनु पर्ने। तर हाम्रो त शिक्षा जति पढ्यो त्यति व्यक्ति डिप्रेसनमा जाने, निराश बन्ने। यसलाई शिक्षा भन्नु सोच्छु सोच्दैन। अब मैले यही प्रश्न गर्न चाहेँ। अनि शिक्षा भने त डिप्रेसन हुने अनि डिस्पेयर हुने कस्तो खालको शिक्षा पढिरहेको छु त्यसले त अगाडि जानै सक्दैन। मैले तपाईँलाई अलिकति उल्लेख गरेँ। अब जुन त्यत्रो पढ्ने व्यक्तिले, त्यत्रो ओदामा बसेका व्यक्तिले भन्दाखेरि जसले दरखास्त देऊ त्यसलाई स्थायी गरिदेऊ, 5 वर्ष पुगेलाई प्रमोसन गरिदेऊ भनेर मलाई युनिभर्सिटीको भाइस चान्सलर नाताले कृष्णप्रसाद प्रधानमन्त्रीले भन्नुभएको कुरा मैले त भनिसकेँ। त्यस्तो सोचाइ राख्ने पोलिटिकल पार्टीका नेताहरू भएपछि अब हामीले कसरी सोध्ने? उनीहरूको सोचाइबाट, शिक्षाको माध्यमबाट देश अगाडि बढ्छ भने हामीले कसरी सोध्ने स्थिति छैन। त्यसमा परिवर्तन हुँदै हेर्नुहोस्, त्यो परिवर्तन आउनुपर्छ। आउनु त आउँछ, हेर्नुहोस् कसरी आउँछ त्यो म भन्न सक्दिनँ। आउनु त आउनै पर्छ, किनभने सबैको मनमा के छ भने सही तपाईँले जो अहिले भर्खर उठाउनुभयो, गुणात्मक शिक्षा नदिकन, प्र्याक्टिकल शिक्षा नदिकन, क्षेत्रमा गएर काम गर्ने अवस्था नपराइदिकन कसरी क्वालिटी अफ लाइफ कसरी बढ्छ? बढ्नै सक्दैन। जस्तो छिमेकी मुलुकहरूको हेर्नुहोस् न, उनीहरूले दिएको शिक्षाहरू कहिले म हेर्छु, गुणात्मक शिक्षा छ, प्र्याक्टिकल अवस्था गरेको छ, त्यसले केही गरौँ भन्ने धारणा छ। त्यो धारणा हामी कहाँ पनि प्रचुर मात्रामा आउनुपर्छ, नत्र अगाडि बढ्न गाह्रो छ। हेर्नुहोस्, अब त्यो अगाडि बढ्न गाह्रो छ भनेर निराश हुने अवस्था पनि छैन। हामी त केही गर्नै पर्छ। अब हरेक मान्छेको वर्ष बित्दै जान्छ भन्ने कुरा मलाई हेरेर पनि तपाईँले थाहा पाउनु होला। किनभने सुरु गरेर अहिले आएर यो उमेर आइसक्यो, त्यस्तै सबैको हुन्छ। यो त्यही भएर म तपाईँलाई धेरै जवाब खोजिरहेको छु। तपाईँले भन्नु पर्दाखेरि मैले व्यवस्थापन पढेको, आज म व्यवस्थापनमा काम गर्दैन, तर मलाई यति कुरा भनेको थियो कि यसबाट लाइफ धेरै सेक्युर हुन्छ, राम्रो बन्छ। हामी 10औं वर्ष खर्च गर्छौँ, फेरि हामी पाटो चेन्ज गर्छौँ। म जस्ता धेरै छन् जो अझ त बेरोजगारै भएर बसेका छन्। यति लगानी खेर जाँदै किन समीक्षा भइरहेको छैन? हो, तपाईँ हुनुपर्छ कि पर्दैन समीक्षा? यो समीक्षा हुनु अति आवश्यक छ। र विद्यार्थीहरूले पास गरिसकेपछि के काम गरेका छन् आफ्नो कलेजका विद्यार्थीहरू भनेर त्यो रेकर्ड पनि राख्नुपर्छ। अलुम्नाई भनेको सिचुएसन संस्था भने त्यही हो। को आफ्ना विद्यार्थी कहाँ गएका छन्, के गरेका छन्, त्यो मैले यसो हेर्छु। त्यस्तो रेकर्ड राखेको मैले पाएको छैन। हेर्नुहोस्, त्यो नभइकन कसरी थाहा पाउने? आफ्नो विद्यार्थीले के गरे, कहाँ गरे भने कसरी थाहा पाउने? राष्ट्रले कुन स्तरमा माथि गइरहेछ, आफ्ना विद्यार्थीले कहाँ के गरे, त्यो त थाहा पाउनु गाह्रो छ। जुन तपाईँले त्यो प्रश्न राख्नुभयो अति आवश्यक प्रश्न हो। त्यो यसको यो क्षेत्र चाहिँ अति आवश्यक छ। हेर्नुहोस्, त्यसको साथसाथै के भने अब शिक्षाको साथसाथै मैले तपाईँलाई भनिहालेँ, शिक्षा लिने मान्छेको स्वास्थ्य पनि राम्रो हुनु पऱ्यो। फेरि म यो प्रश्न फेरि जोड्छु, मैले भने राम्रो हुनु पऱ्यो। तर के भने अब शिक्षाकै तह राम्रो भएन भने राष्ट्र अगाडि कसरी जाने? राष्ट्र जाने एउटा मूल मन्त्रै शिक्षा हो। हेर्नुहोस्, मैले अहिले भनिहालेँ नि, शिक्षा, ट्रान्सपोर्ट एन्ड डेभलपमेन्ट, ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन, अभाइलेबिलिटी अफ पावर माने डिसिप्लिन र राजनीतिक डिटर्मिनेसन, यो 5वटा कुरा छ जसले आज विभिन्न देशहरूले विकास गरिरहेछन्।
यो यहीले गर्दा त्यो रिसोर्स चाहिँ धेरै चाहिन्छ भन्ने पनि छैन। यति भइदियो भने देश विकास हुन्छ। हेर्नुहोस्, त्यसको निम्ति चाहिँ जुन कि सबभन्दा ठुलो कुरा शिक्षै हो। यसरी बुझ्नु तपाईँ पनि खुसी हुनुहुन्न? खुसी भने के छ भन्नुहुन्छ भने राष्ट्रको परिस्थिति गइरहेको देखेर मैले सन्तोष लिन सक्दिनँ। खुसी त के म सन्तोष लिन चाहिँ मैले सक्दिनँ। अनि सन्तोष नलिएपछि खुसी कसरी हुने? सन्तोषै हो खुसीको हेर्नुहोस् मूल आधार। सन्तोष कसरी खुसी हुने? अब तपाईँको योगदान महत्त्वपूर्ण छ। तपाईँले शिक्षा मात्र योगदान दिनुभएको छैन, मेडिकल सेक्टरमा पनि त्यत्तिकै योगदान दिनुभएको छ। त्यो अवस्था पनि त्यहाँको अवस्था पनि हेर्दाखेरि तपाईँलाई सन्तोषजनक लाग्छ के लाग्छ यसो हेर्दाखेरि? मेडिसिनमा भन्नु, मेडिसिनको कुरा गर्नुभयो भने अब व्यापार भइरहेको छ कि साँच्चीकै चाहिँ सर्भिस भइरहेको छ? यसबारेमा जवाब म मेरो आफ्नो ब्याकग्राउन्डलाई भनौँ, म अपाङ्गसम्म अध्यक्ष भएर करिब 12-13 वर्ष बसेँ। अपाङ्गहरू परिस्थिति हेरेँ। अब त्यो पनि त एउटा ठुलो जमात छ यहाँ, तिनीहरूको पनि योगदान देशमा आवश्यक छ। त्यसको साथसाथै अब उनीहरूको शिक्षा, विदेशीहरू आउँछन् यहाँ शिक्षा भनौँ सेवा पुर्याउन भएर। अब त्यो आउने के भनिन्छन् भने 15 वर्षभन्दा माथिकोलाई हामी कुनै औषधि गर्दैनौँ भनिन्छ। उनीहरूको त्यही चाहिँ छु। यहाँ आए त त्यहाँ जस्तो अपाङ्गसँग टिडिएच भन्ने एउटा संस्था थियो, त्यो संस्थाले के भने 15 वर्षभन्दा माथिकोलाई उनीहरूले खुट्टा सुट्टा भाँच्यो साच्यो भने केही औषधि दिएर। म अध्यक्ष थिएँ त्यहाँ। हेर्नुहोस्, त्यहाँबाट 21 वर्षको हात भाँचेर आयो भने कहाँ गर्ने? त्यो ठाउँ त छैन। त्यही आधारमा मैले नेपालमा त्यहाँ चाहिँ नेपाल अर्थोपेडिक हस्पिटलको म संस्थापक अध्यक्षको नाताले त्यहाँ सुरु गराएको। हेर्नुहोस्, त्यो सुरु गराउने के थियो भने त्यो हस्पिटल चलाउनलाई नै स्वीकृति लिनु पर्थ्यो गभर्मेन्टको। स्वीकृति कहीँ पनि नपाइने। त्यस कारण संस्थाबाट फेरि हस्पिटल चलाउने भनौँ तपाईँले जुन अहिले राख्नुभयो, हस्पिटल भने मतलब नाफा गर्ने संस्था होइन। हस्पिटल भने सेवा दिने संस्था हो। अब त्यो यहाँ अहिलेको हस्पिटल जुन चलेको छ त्यहाँ सेवा गर्ने भन्दा पनि मैले के देख्छु भने सुरु गर्नेमा नाफा गर्ने धारणा त्यहाँ आएको देख्छु। अनि त्यो नाफा गर्ने धारणाबाट सेवा पनि भइरहेको छ। कुनै ठाउँमा बढी सेवा भयो होला, कुनै ठाउँमा कम सेवा भयो होला, त्यो सेवा त भइरहेको छ। त्यस्तै त्यो हस्पिटलमा कस्तो कस्तो समस्या आयो भने स्वीकृति कहाँ लियो भने मैले त्यो बेलाको ऐश्वर्य राज्यलक्ष्मी देवी बडाबानी भइबक्सिन थियो, सामाजिक सेवा राष्ट्रिय समन्वय समिति भन्ने थियो, त्यहाँबाट स्वीकृति लिएर त्यो हस्पिटल के उद्देश्यले भन्नुहुन्छ भने नाफा रहित सेवा पुर्याउने उद्देश्यले त्यो सुरु गरेको हो अर्थोपेडिक हस्पिटल। अब पैसा त थिएन, कसैले इन्भेस्टमेन्ट गर्ने कुरा त भएन। त्यस कारण प्रयास गर्न गरी त्यो बेलाको संस्थाले सालको 3.5 लाख रुपियाँ दिन्छु चलाऊ भने 2टै कोठा पनि चलाउँछु भनेर सुरु गरेको हेर्नु त्यो। अब त्यो 3-4 वर्ष आएपछि एउटा रोटेरियन फेला पऱ्यो, अमेरिकामा रोटेरियन, त्यसले हेऱ्यो छक्क पऱ्यो। त्यो यत्रो तैँले गर्न खोजेको छ, पैसा कहाँ ल्याउँछ? मैले पैसा छैन, खोज्दै गरौँ पख भएर उसले गएर मलाई ल म 1 करोड चान्चुन पठाइदिन्छु, ल कर रोटेरियन क्लब मैले बनाउने हो, रोटेरियन क्लबबाट घर बनाइदियो, म सञ्चालन गर्छु। एउटा तपाईँलाई एउटा परिस्थिति बताइदिएँ मैले भनेर सुरु गरेँ। घर बन्यो, सब भयो। त्यसपछि मेरा मित्रहरू थिए अमेरिकामा, उहाँसँग मैले अलिकति रिक्वेस्ट गरेँ, अनुरोध गरेर केही पैसा आएर मैले त्यहाँको चाहिने सामानहरू सबै तयार पारेँ। सब तयार भयो। यो भेरी इन्ट्रेस्टिङ कुरा मैले तपाईँलाई बताऊँ, तपाईँले इन्ट्रेस्टिङ कुरा मलाई कुरा सोध्नु हो। त्यो भइसकेपछि सबै तयार भयो। 18 लाखमा चल्छ भन्ने भयो। 18 लाख लिनुको निम्ति मैले त्यो बेलाका स्वास्थ्य मन्त्रीहरू 2-4 जना मेरो सौभाग्य हो कि मेरा विद्यार्थीहरू नै त्यहाँ मन्त्रीहरू हुन पुग्नुभयो, स्वास्थ्य मन्त्री हुन पुग्नु। उहाँलाई मैले अनुरोध गरेँ, दिइहाल्छु 18 लाख के छ भन्नुभयो। भन्दा भन्दै उहाँको मन्त्री पनि गयो, छोड्नुभयो, पैसा मैले पाएँ। हुँदा भने 3 वर्ष यसै रह्यो। एउटा विदेशी यहाँ आएको देख्यो, हेर्नुहोस् देशको परिस्थिति आएर हेरी छक्क पऱ्यो। त्यो ओहो 18 लाख चलाउनु, मसँग आफूसँग 18 लाख हाल्नु छैन। हेर्नुहोस् घर त बनाएँ, सब भयो, तर 18 लाख भनेर गएको थियो। 7 दिनमा कुन खाता 18 लाख पठाउने भनेर खबर गरेँ। त्यो 18 लाख आइसकेपछि मैले 15 जना त्यहाँ 4 जना डक्टर, अहिले मैले त्यहाँ अपोइन्टमेन्ट गरेँ डक्टर, अझै 1 जना 2 टा अझै पनि हुनुहुन्छ बिचरा, 20-22 वर्ष भइसक्यो उहाँ गरिराख्नु भएको थियो। अनि ल तुरुन्त भोलिदेखि सुरु गरेर भयो, सुरु गराएँ हस्पिटल। हेर्नुहोस् एउटा उदाहरणको निम्ति मैले यो राखेँ। त्यो भएपछि आज त्यो हस्पिटल राम्रोसँग चलाइरहेका छन्।
तर के नाफा होइन, सेवाको आधारमा चलिरहेको छ। अब यस्ता हस्पिटल पनि यहाँ आवश्यक छ हेर्नुहोस्। तर मैले हेर्दाखेरि कहिले कहिले छक्क के पर्छु भने हुन त गभर्मेन्टको पोलिसी होला, काठमाडौँमा 10 वर्षसम्म कुनै पनि टिचिङ हस्पिटल खोल्नुहुन्न भन्ने रिपोर्ट आउँछ क्या। त्यो त्यस्तोले पनि देश चल्छ र हस्पिटल चल्छ, सेवा हुन्छ। हुनुपर्ने त के हो? मैले सुझाव तपाईँले सोधिहाल्नुभयो, सुझाव पनि भनौँ। त्यहाँदेखि क्राइटेरिया बनाउनु पऱ्यो, यो क्राइटेरिया अनुसार चलाऊ। ठिक, एउटा जिल्लामा 3टा हस्पिटल चलाऊ, टिचिङ हस्पिटल, इट डजन्ट म्याटर। यो क्राइटेरिया हुनुपर्छ भन, त्यो क्राइटेरिया भएन भने बन्द गरिदियो। यसो गरेर पो यहाँका डक्टरहरू राम्रा डक्टर निस्किन्छन्, प्रशस्त भनौँ सङ्ख्यामा आउँछन् अनि बन्छ। अब यो चाहिँ हाम्रो अहिले कसैलाई त्यो लाइनमा सोचेको मैले देख्दिनँ। हेर्नुहोस्, अब तपाईँले सोध्नुपर्ने कुरा अर्को कुरा, अब हाम्रो यो काठमाडौँ भ्यालीभित्र पनि हेर्ने हो भने 1 मिटरभन्दा नि छोटो दूरीमा खुद्रा पसल जस्तै फार्मेसी देख्न मिल्छ। फार्मेसी छ, फार्मेसी छ। यो कतिको सुहाउँदो छ तपाईँले यसो हेर्दाखेरि? फार्मेसी छ, औषधि पनि छन्। तर हुन त अस्ति एउटा के खबर पनि सुन्थेँ, त्यो औषधिको क्वालिटी पनि हेर्नुपर्छ भन्ने खबर पनि सुनेको छु मैले। त्यो क्वालिटी कस्तो छ भनेर हेर्ने के एजेन्सी चाहिँ कहाँ छ? त्यो छ भने पिपुलले थाहा पाउनु पऱ्यो। हाम्रा चाहिँ पहिलो त के भने औषधि उत्पादन गर्ने हाम्रा जुन संस्था छन्, ती संस्थाले निस्कालेको औषधिमा क्वालिटी के छ भनेर हेर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा के भने त्यो औषधि पसलमा बस्ने मान्छेले औषधि पसलमा बस्नुपर्ने क्वालिफिकेसन छ कि छैन त्यो पनि हेर्नु पर्यो। औषधि बेच्न पनि क्वालिफिकेसन मान्छे चाहियो। अनि त्यत्रो राखेर औषधि मात्रै राखेर स्वास्थ्य बन्ने हो र? त्यो त मानिसको स्वास्थ्य सेवा दिनलाई डक्टरहरूले जाँचेर के औषधि दिनुपर्छ दिएर खोजेर राख्नुपर्ने। अब यहाँ त चलन के भने हुन त अब त्यो अहिले तुरन्त परिवर्तन आउन गाह्रो छ। प्रेसक्रिप्सन नभइकन औषधि छैन भने पनि यहाँ झन् हाहा होला। यहाँ प्रेसक्रिप्सन चाहिँदैन, सट्टको के औषधि खाउँ भने फलाना यस्तो ल खानुहोस् न भने अनि त्यो औषधि खाने, त्यसले कति स्वास्थ्यलाई असर पर्छ भनेर हेर्ने कसले? त्यो चाहिँ अवस्था छ। हेर्नुहोस्, त्यसो भए यसरी बुझौँ कि यो क्षेत्र पनि लथालिङ्ग छ। यो क्षेत्र अति लथालिङ्ग छ। हेर्नुहोस्, भन्न त कसरी भनौँ, मैले त्यति स्ट्याटिस्टिक त राख्न सकेको छैन। हेर्नुहोस्, म हेर्छु, मेरा साथीहरूले भने सुन्छु। अब मेरा साथीका छोरा भनौँ नाति पनातिहरूले पनि कहिले आएर मसँग कुरा गर्छन्, खत्तम भयो बाबा, के गयो डक्टर राम्रोसँग हेर्दै होइन, फेरि सिधै लगेर आइसियुमा राखिदिन्छ, कसैलाई भेट्न पनि दिन्न। अब आफू गएर हेर्न कस्तो ट्रिटमेन्ट छ भने थाहा छैन। यस्तो अवस्था छ भने त्यस्तो गुनासो नि मैले सुनेको छु कि। तर प्रयास त भइरहेको छ। हेर्नुहोस्, तर जुन स्तरमा प्रयास हुनुपर्ने हो, जुन स्तरमा आउनुपर्ने हो, त्यो प्रयास ल्याउनु त अझ समय लाग्ला। हेर्नुहोस्, धेरै समय लाग्ला। अब म फेरि प्रश्न चाहिँ परिवर्तन गर्न चाहन्छु। तपाईँसँग राम्रो विज्ञता छ, राम्रो अनुभव छ, लामो सिकाइ पनि छ। अब देशको राजनीति हेर्दाखेरि झन्डै 70 वर्षभन्दा माथिको इतिहास हेर्ने हो भने पटक पटक नेपाली जनता बलिदान दिन पुगे र धेरैले आहुति पनि दिए आफ्नो जीवनको। धेरै पद्धतिहरू पनि फेरे, तर जीवनस्तर नफेरिनुको, देशको स्वरूप नफेरिनुको खास कारण ठ्याक्कै के हो जस्तो लाग्छ? राजनीतिको पद्धति फेरिएर राजनीतिमा सुधार आउँदैन। पद्धति फेरिनु भनेको के त केही व्यक्तिहरूको इच्छा पुरा गर्ने मात्रै कुरा देखिन्छ। अहिले नेपालको राजनीतिक परिवर्तन हेर्दाखेरि के देखिन्छ भने कुनै व्यक्तिको इच्छा पुरा गर्न कुनै भनौँ न विदेशी शक्तिको आधारमा परिवर्तन भएको मैले पाइरहेको छु। हेर्नुहोस्, नेपालीको हात त होला, तर जुन किसिमको परिवर्तन भयो, यो पद्धति भयो, त्यसपछि यो पद्धति आयो, त्यो अब यसरी पद्धति चेन्ज भएपछि राजनीतिक सुधार कसरी आउने? भएको त के पद्धतिमा परिवर्तन भइरहेको छ। हेर्नुहोस्, अब अहिले भनौँ न सबैको दिमागमा के थियो भने गणतन्त्र आए के नै हुन्छ भने सबैको दिमागमा थियो। हेर्नुहोस्, गणतन्त्र आएर के नै भइरहेछ भने के नै भइरहेको भयो, के हुन्छ भने त के भइरहेको देखियो। कस्तो देखियो भने एउटाले अर्कोलाई गाली गर्ने, शब्द कस्तो भन्नुहुन्छ भने तल्लो तहको शब्द प्रयोग गरेर गाली गर्ने। अनि अर्को भूतपूर्व प्रधानमन्त्रीहरूले बोल्या शब्दहरू हेर्नुहोस् त कस्तो शब्द छ, सुन्नै मन नपर्ने शब्दहरू छ। हेर्नुहोस्, त्यस्तो शब्द प्रयोग गरेर परिवर्तन आएको राजनीतिले के गर्छ? केही पनि गर्दैन।
राष्ट्रको निम्ति राजनीति आएकै होइन। केही व्यक्तिको आधारमा केही व्यक्तिको इच्छा पुरा गर्नको निम्ति परिवर्तन आएको देखिन्छ यहाँ हेर्दाखेरि। यो परिवर्तनले राष्ट्रलाई कहाँ अगाडि बढाउन सक्दैन। हेर्नुहोस्, मैले हेर्दाखेरि राष्ट्र अगाडि बढ्ने यो पद्धतिले राष्ट्र अगाडि बढ्ला जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँले सोध्नै चाहेको कुरा अर्को कुरा के छ भने जसरी हाम्रो देशमा धेरै नेताहरूलाई राजनेता पनि भन्ने गरिन्छ। यदि राजनेता मान्ने हो भने त्यो मान्नको लागि त्यसको परिणाम के, नतिजा के, यदि विदेशी भूमिमा हेर्ने भने उहाँहरूको योगदान धेरै स्पष्टै देखिन्छ। छिमेकी देशमा महात्मा गान्धीको हेरौँ, उसको इतिहास छुट्टै छ। हाम्रो देशमा राजनेता मान्नुको लागि त्यो अनुसारको परिणाम पनि आएको देख्न पाउनुहुन्छ तपाईँ हेर्दाखेरि, सो कालखण्डमा हेर्दाखेरि? हेर्नुहोस्, राजनेताहरू भने हाम्रो के छ भन्नु, दुईवटा कुरा अति आवश्यक यो यसमा राजनीतिमा के भन्नुहुन्छ भने यदि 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 के आवश्यकता छ भन्नुहुन्छ भने राजनीति भने पेसा हो कि सेवा हो, सबभन्दा ठुलो कुरा यही छ। हेर्नुहोस्, अरू देशमा म के देख्छु भन्नुहुन्छ भने डेभलपमेन्ट देशमा पेसा एउटा हुन्छ, राजनीतिमा सेवा गर्न अर्को किसिमबाट आउँछ। हामीको यहाँ सोध्यो भने तपाईँमा के भने राजनीति गरेको, राजनीति भने पेसा हो र, कमाउने ठाउँ हो र त्यो राजनीति भने। एउटा पेसाको व्यक्तिले राजनीतिमा योगदान दिने हो र राष्ट्र बनाउने हो, त्यो किसिमको वातावरण देखेकै छैन। हेर्नुहोस्, मैले पहिले सुन्थेँ दुई चारजना नेताहरूलाई कसैलाई सोध्दाखेरि तपाईँको के छ भन्यो भने तपाईँ पेसा के, मेरो राजनीति छ भनेको मैले पहिले सुन्थेँ कि यस्तो। राजनीति पेसा भएको मान्छेले कहाँ गर्न सक्छ? राजनीति त सेवा हुनुपर्छ, केही गर्छु भन्ने हुनुपर्छ। हेर्नुहोस्, तर यहाँ के छ भने राजनीति पेसा हुन थालेर यो बिग्रिया हो। हेर्नुहोस्, अनि फेरि पद्धति फेरिएर राजनीति बन्ने हो र एउटा पद्धतिमा राष्ट्र विकासको निम्ति राष्ट्रिय भावनाले उन्मुख भएर अगाडि बढ्नुपर्छ। राष्ट्र भने मेरो जीवन हो, राष्ट्र भने मेरो मुटुको ढुकढुकी हो भन्ने हृदयमा राखेर अगाडि जाने मान्छेहरू भयो भने केही हुन्छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हेर्नुहोस्, के देशले कहिले राजनेता पायो कि पाएन? पायो भने त्यसको परिणाम के, त्यसको नतिजा पनि त राम्रो हुनु पऱ्यो नि। देशको मुहार फेर्नु पर्थ्यो होला, देशमा चाहिँ नि धेरै प्रगति हुनु पर्थ्यो होला। त्यो अनुसारको राजनेता पाएको छ कि छैन नेपालले? त्यो अहिले हेर्दाखेरि के छ भने त्यस्तो चुनावबाट आउने राजनीतिमा आउने व्यक्तिहरूले त्यस्तो किसिमको धारणा राखेको मैले देख्दिनँ। केही गरौँ भन्ने धारणा राखेर आएका त होला, उहाँहरू आउनुभएको त होला, हेर्नुहोस् आउनुभयो होला, तर क्षेत्रमा उहाँले गरेको योगदानले त्यो धारणा त्यहाँ प्रकट गर्दैन, देखाउँदैन। म फेरि पनि जोड्छु, उहाँहरूको परिणाम नेपाली जनताले महसुस गर्नु पऱ्यो। नेपाली जनताको जीवन पद्धतिमा परिवर्तन आउनु पऱ्यो, देशको मुहार फेरिनु पऱ्यो। त्यो मापन हुनुपर्ने हो कि होइन? मैले यो जवाब हजुर, वास्तवमा भन्नु छ भने उहाँहरूको प्रयासबाट देशको मुहार फेरिनु पऱ्यो। त्यो फेर्छु भनेर राजनीतिमा आउने व्यक्ति हो भने त्यो फेर्न लाग्नु पऱ्यो। त्योभन्दा पनि पद्धति चेन्ज गरेर राजनीति बन्छ, देशको चाहिँ मुहार फेरिन्छ भन्ने कुरा चाहिँ म व्यक्तिगत विश्वास गर्दिनँ। किनभने लगनशीलता नभइकन, त्यसमा डिटर्मिनेसन नभइकन, राष्ट्र नै हो आफ्नो जीवन यहीँ बिताउनुपर्छ भन्ने धारणा नभइकन परिवर्तन आउने पद्धति फेरिएर परिवर्तन आउँदैन। र अहिलेको पद्धतिले, अहिले जुन किसिमको पद्धति छ हेर्नुहोस्, मेरो हृदयले यो पद्धति यो अगाडि बढ्छ भन्ने मैले ठान्न सक्दिनँ। झन् अन्धकार देख्नु भएको छ तपाईँले? बिस्तारै बिस्तारै अँध्यारो हुँदै गएको छ। हेर्नुहोस्, अब खास चाहिँ अँध्यारो बेपत्ता कहिले हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ। हेर्नुहोस्, तपाईँले भनिसक्नुभयो देशको स्थिति अझै जटिल आउन सक्छ, पक्कै सक्छ। अब देशलाई सेफ ल्यान्डिङमा लानुको लागि, सुरक्षित स्थानमा लानुको लागि नेपाली जनताले, तपाईँहरू जस्तै दीक्षित व्यक्तित्वहरूले, युवाहरूले गर्नुपर्ने आवश्यक काम के? अब त के छ भन्नु चाहिँ हेर्नुहोस्, राष्ट्रलाई प्रेम गर्ने व्यक्ति यो देशमा राष्ट्रनायक हुनु पर्यो। सबभन्दा पहिलो कुरा त्यो। हेर्नुहोस्, राष्ट्रलाई प्रेम गर्ने व्यक्ति राष्ट्रनायक हुनु पर्यो। अब यहाँ राजालाई बाहिर पठाएर देश बन्छ भन्ने जुन धारणा छ नि, यो धारणा होइन छ भन्ने कुरा जनताले बुझिसकेका छन्। हेर्नुहोस्, अब अहिले राज संस्था नभइकन यो देश बन्दैन भन्ने कुरा हृदयमा आइसक्यो, व्यक्तिको आइसक्यो। हेर्नुहोस्, अब मानिसहरू, म सुन्छु ठाउँ ठाउँमा मानिसहरूले आफ्नो धारणा व्यक्त गरिरहेछन्। म के कुरा थप्नु चाहेँ, तपाईँले त्यसपछि हामी इन्डिङमा जानु, मैले केही कुरा छुटेको रहेछु, त्यो कुरा म थप्न चाहन्छु। तपाईँले नेपालमा चाहिँ नि इतिहास नै रचेर, नेपालको इतिहासमा चाहिँ नि तपाईँले त्यो इतिहास रच्नु भएको छ।
इङ्ग्लिस र नेपाली शब्दकोश प्रकाशन गर्नुभयो। यो ठ्याक्कै कति सालमा थियो यो गरेको तपाईँको 64-65मा यो सुरु गरेको हो मैले। म 9 वर्ष लाग्यो मैले काम गर्दा, एक्लै बसेर मैले एक वान म्यान डिक्सनरी पनि अचम्मको कुरा हो संसारमा। हेर्नुहोस्, वान म्यान डिक्सनरी साधारण त हुन्न। मैले के सोचेँ भने वान म्यान डिक्सनरी निकाल्नुपर्छ भनेर म आफै बसेर 9 वर्ष लगाएर निकालेँ। यो डिक्सनरी निस्किसकेपछि अमेरिकाको त्यहाँ ठुलो संस्था छ कङ्ग्रेस, लाइब्रेरी अफ कङ्ग्रेस भने, त्यसले मलाई फोन गरेर के भन्यो भने तैँले गजबको कुरा निकालिछस्, यो छक्क लाग्यो, वान म्यान डिक्सनरी बाबा, यत्रो ठुलो, त्यो पनि 1 लाखभन्दा बढी, भनौँ 1,30,000 बढी शब्द राखी एकजनाले 9 वर्ष कसरी यहाँ आएर प्रेजेन्टेसन गर भन्यो। त्यस कारण म वहाँ अमेरिका गएँ। अब यही कुरा मैले के सोध्नु चाहेँ भने तपाईँलाई विदेशीले पहिले सुनेछ। हाम्रो देशमा करिब दिग्गज व्यक्तित्वहरूलाई विदेशीले तुरुन्तै चिन्छ, नेपालले किन चिन्दैन, नेपाल सरकारले किन चिन्दैन? किन चिन्दैन भन्नु चाहिँ चिन्ने कोसिसै गर्दैन यहाँ। ऊ आफू मात्रै चिनेर बस्ने कोसिस छ, आफूलाई दाँत 2-4 किन्ने कोसिस छ, कसरी अगाडि जान्छ। अब विदेशीले यस्तै चिन्ने, यो यहाँ आइसकेपछि, यो डिक्सनरी यहाँ आइसकेपछि यसको महत्त्व के हो भन्ने कुरा चिन्नलाई त अध्ययन गर्नु पर्यो। अध्ययन गर्ने मान्छे चाहियो। सेवा भनेर राष्ट्र भनौँ कि सेवा भनेर नराखेर यो मेरो यो चाहिँ जो पेसा हो भन्ने राजनीतिक व्यक्तिबाट कहाँ यो यस्तो रिकगनाइजेसन गर्नै सक्दैन। उनीहरूले यसमा के मतलबै छैन, यसबाट आम्दानी केही छैन, उनीहरूलाई कसरी गर्छ तपाईँको? तपाईँले नि सोध्नु चाहे मैले फेरि, तपाईँले एउटा इतिहास रच्नुभयो, त्यो हाम्रो लागि गर्वको कुरा छ। यो कुरा हामीले जोडी पनि सक्यौँ। नेपालका नेताहरूले, सरकारले यो तपाईँले गरेको कामप्रति कतिको चासो देखाउनु भयो? होइन, उहाँले त्यति देखाएको छैन। किनभने एउटा संस्था छ यहाँ, त्यो इन्टरनेसनल यो विभिन्न किताबहरू निस्केकोमा एउटा गोष्ठीमा गरेको थियो, मलाई बोलाएको थियो, यो बारेमा बोलाएको थियो। म त्यहाँ गएको थिएँ। त्यहाँ गएर कुरा गर्दाखेरि त्यो मण्डला भन्ने बुक सप छ एउटा, त्यहाँ त्यसले एउटा संस्था राखेर चलाएको थियो। मलाई उहाँ बोलाउनु भयो, यस्तो तपाईँले निस्किनुभयो, खै गभर्मेन्टले केही पनि गरेन तपाईँको बारेमा के हो भनेर बोलाएको थियो। मैले उहाँलाई प्रश्न राखिदिएँ कि तपाईँले बोलाएकै मलाई पुगिसक्यो, गभर्मेन्टसँग त गभर्मेन्टलाई यो किन चासो छ र, तपाईँले किन चासो राख्नु, म छक्क परिरहेको छु भने मैले उहाँलाई, तपाईँले त यस्तो चासो राख्ने, गभर्मेन्ट चुप लाएर बस्ने, यो डिक्सनरीको कति छ महत्त्व छ भन्ने कुरो अब विदेशीले चाहिँ पत्ता लगाउने, त्यो पनि अमेरिकाको विदेशीले पत्ता लगाउने। फेरि त्यो यस्तो संस्था हो त्यो लाइब्रेरी अफ कङ्ग्रेस भने, यहाँ मान्छेले एउटा किताब दर्ता गर्नलाई टाउको फराफर गर्ने ठाउँमा मलाई बोलाएर प्रेजेन्टेसन गराएको थिएँ। अब त्यो किताब यहाँ आएको छ, यसको बारेमा कसलाई यो यस्तो बारेमा विचार गर्ने यहाँ धेरै राजनीतिक व्यक्ति भए त परिवर्तन आउँथ्यो, राष्ट्रमा धेरै परिवर्तन आउँथ्यो। अब तपाईँलाई मैले त्यही कुरा सोध्न चाहेँ। के सोध्न चाहेँ भने राजनेता भनेको अथवा राजनीति गर्ने व्यक्तिहरू भनेको राष्ट्रप्रति जवाबदेही र राष्ट्रको लागि राम्रो काम गर्ने व्यक्तिहरूलाई सम्मान गर्ने व्यक्ति, प्रोत्साहन दिने व्यक्ति हुन्। ठ्याक्कै हाम्रो देशमा कसले देश चलाइरहेको छ तपाईँले भन्दाखेरि? यदि साँच्चीकै देशभक्त नेताहरू थिए भने तपाईँहरू सम्मानित हुनु पर्थ्यो। देश चलाउनु त के भने राजनीतिक व्यक्ति भनेर देश चलेको छ। हेर्नुहोस्, उनीहरू राजनीतिक व्यक्ति उनीहरूले त भनेका छन्, तर जनताले उनीहरूलाई कस्तो व्यक्ति ठानेको छ भन्ने त उनीहरूले त्यो सोचेका छैन। जनताले उनीहरूलाई कस्तो ठानेको छ भन्ने कुरा सोचेका छैनन्। उनीहरूले के ठान्छ, मलाई जनताले खुब देशभक्त भन्ठाने भनेको छ, त्यो जनताले त्यो सोचेको छैन। हेर्नुहोस्, जनताले के सोचिरहेको छ भन्नुहुन्छ भने यिनीहरू चाहिँ केही समय आएर आफ्नो समय बिताउने, राष्ट्रको नाउँमा केही काम गर्ने र अलिकति आर्जन गर्ने हो कि भन्ने जनताले सोचिरहेको देखेछु मैले। अहिलेको परिस्थिति हेर्नु त्यो चाहिँ हेर्नुहोस्। त्यसकारण चाहिँ यो पक्षमा मैले अलिकति पनि ध्यानै दिएको छैन। उहाँले सोध्ने र सोध्ने यो त के भने समयले बताउने कुरा हो। हेर्नुहोस्, जस्तो अहिले भनौँ न, अब तपाईँले आएर मलाई प्रश्न गर्नुभयो, तपाईँहरू जस्तो मान्छे प्रश्न गर्ने मान्छे देखे हुनाले म छक्क परेँ। यस्तो पनि मान्छेहरू यो क्षेत्रमा पनि केही गरौँ भन्ने मान्छे छन् यहाँ, तर के भने धेरै कम छन्, त्यसले चाहिँ केही गर्न सकेका छैन। त्यो मात्रै मलाई लाग्छ। हेर्नुहोस्, त्यसो तपाईँले गरेको कामको प्रश्न तपाईँले पाउनु भएको छैन? होइन, मैले तपाईँ नलिए पनि मैले त्यो प्रशंसा मैले काम गरेको जुन भन्नु, मैले प्रशंसा पाउनु मैले काम गरेको। जस्तो पोखरामा मैले 6 वर्ष करिब बिताएँ। मैले त्यो सोध्नु खोजे पनि होइन, मैले त्यो हुनु पर्थ्यो, त्यो भएको छैन भन्ने सोध्नु। प्रशंसा पाउनु गरेको होइन, तर
प्रशंसा दिने मान्छे पनि छन् यहाँ, नभए त्यो रहन्छन्। पोखरामा मलाई बोलाएर राजाले मलाई अञ्चलाधीश बनाउने, मैले पोखरामा काम गरेँ, गणतन्त्र आएपछि मलाई पोखरामा बोलाएर तैँले पोखराको यत्रो रूपै चेन्ज गरिदिस् बा, तँलाई त हामी सम्मान गर्छौँ भनेर मलाई सम्मान गरेर एउटा सानो सम्मानको एउटा पनि दिया, एउटा फ्रेम भएको तस्बिर दिएका छन्। त्यो मैले राखेको छु घरमा, किनभने मेरो नाति पनाति खनातीहरूले मेरो बाजे यस्तो गरेर मैले यो आओस् भनेर राखिदिएको छु। मैले यो प्रश्न गर्न किन चाहेको भने तपाईँहरूलाई सम्मान गर्यो भने भोलि अर्को पिँढी पनि तपाईँहरूको कामप्रति उत्साहित हुनेछ र अर्को कुरा सरकारको जवाबदिहिता पनि हो। त्यो तपाईँहरू जस्तो एउटा दिग्गज व्यक्तित्वले जसले राम्रो काम गरेको छ सम्मानित हुनुपर्छ, त्यो अरूले पनि सुन्नु पाउनुपर्छ, अनि पो आकर्षक हुन्छ अरू व्यक्तिहरू पनि, युवाहरू। तपाईँले पाउनु भएको छ कि छैन भने म जवाब मात्र खोज्छु। सरकारले जसरी सम्मान गर्नु परेको छ त्यो सम्मान माने पाउने नपाउने भन्दा के तपाईँको पक्षबाट ठिक होला। अब त्यो त मैले सोध्नु त पाउँछु होला नि। तपाईँले त सोध्नुभयो, यो चाहिँ तपाईँले मलाई सोध्नुभन्दा त के भने त्यो अलिकति अधिकार लिएर व्यक्तिहरूलाई सोधिदिए भए उनीहरूले के भन्थे भएर के भन्थे भन्ने कुराले मलाई शिक्षा आउँथ्यो कि अहिले। मैले भन्नुभन्दा तपाईँले त्यस्तो व्यक्तिलाई सोचेको भए मैले चाहिँ शिक्षा पाउँथेँ कि यिनीहरूको दिमागमा यस्तो रहेछ भने पाउँथेँ। वास्तवमा भन्नुहुन्छ भने मेरो त के छ भने म सन्तोष छु। हेर्नुहोस्, जीवन सरल जीवन बिताउनुपर्छ, सन्तोषी जीवन बिताउनुपर्छ, अनि स्वास्थ्य राम्रो हुन्छ भन्ने मेरो पिताजीले मलाई दिएको जुन उपदेश हो त्यो उपदेश लिएको छु। र म फेरि कस्तो मान्छे पर्दै भन्नुहुन्छ भने त्यहाँ एउटा पश्चिममा स्वर्गद्वारी आश्रम भन्ने छ, ठुलो स्वर्गद्वारी आश्रम भन्ने ठुलो यज्ञ छ। त्योपट्टि म एकदम पुरा समर्पण छु। त्यो आधारमा मैले जीवन चलाइरहेको छु। हेर्नुहोस्, र अनि मलाई अर्को के छ भने मेरा जति परिवारका सदस्यहरू छन् तिनीहरूले मलाई यस्तो किसिमको व्यवहार गरेका छन्, सायद हुन्छ मेरो व्यवहारले पनि उनीहरू ज्यादै भयो होला, र त्यो आधारमा म सन्तोष छु। अब प्रशंसा भने त के छ भन्नुहुन्छ भने बेग्लै कुरा हो। हेर्नुहोस्, प्रशंसा भने त प्रशंसा दिने मान्छेलाई तपाईँले सोधिदिनु भयो भने उनीहरूलाई थाहा हुन्छ कसरी राष्ट्रलाई बनाउनलाई के गर्नुपर्छ भने थाहा हुन्छ। हेर्नु, अब मैले अघि पनि जोडिसकेको छु, देशको अवस्था तपाईँले नाजुक छ भनिसक्नु भएको छ। हामी अन्तिम अवस्थामा पुगेका छौँ यो संवादको पनि। अब देशलाई सेफ ल्यान्डिङको लागि अर्थात् सहज परिस्थितिमा लानुको लागि तपाईँहरू जस्ता दीक्षित देशभक्त र युवाहरूले गर्नुपर्ने आवश्यक काम के अन्तिममा? हेर्नुहोस्, यो देश बनाउनको निमित्त राष्ट्रभक्त व्यक्तिको हातमा राज्य चल्नुपर्छ। सबभन्दा ठुलो कुरा त्यही हो। हेर्नुहोस्, देशभक्त हेर्नुहोस् र राष्ट्रलाई नै मुटु थान्ने मान्छे चाहियो। यो राष्ट्र भएर नै खुसीको अन्त जान्छु भन्ने मान्छे भए चल्दैन। त्यसै कारणले आज पिपुलले के भनिरहेछ भन्नुहुन्छ भने राजा आऊ देश बोलाऊ भनेर भनिरहेछ। हेर्नुहोस्, पिपुलले किन भन्यो भनेर कहिले कहिले म सोध्छु, किनभने कमसेकम राजा त आफ्नो राष्ट्र भन्ने मान्छे पर्यो, र कुनै किसिममा राजा भयो भने राष्ट्रियता चाहिँ रहन्छ भन्ने धारणा यहाँ धेरै फैलिएको छ। अहिले राष्ट्रियतै हुन्न कि भन्ने मान्छे डराइसके। हेर्नु, राष्ट्र वास्तवमा भन्नुहुन्छ भने त्यस कारण मलाई यो गर्नलाई के त भने राष्ट्रप्रेमी आउनु पर्यो, र के साँच्ची भने भ्रष्ट व्यक्तिहरू हुनु भएन। हेर्नुहोस्, भ्रष्टाचारले ठाउँ लिनु भएन र राष्ट्र अगाड्नुपर्छ भन्ने हो। पिपुलको समस्या हृदयमा राखेर अगाडि जाने मान्छे आइदियो भने देश बन्ने के गाह्रो छ र मजासँग बन्छ। हेर्नुहोस्, पक्कै पनि तपाईँले भने जस्तै आज देशको अवस्था निकै नै कठिन अवस्था छ र देशलाई देशपुत्रहरूको आवश्यकता छ, सच्चा देशभक्तहरूको आवश्यकता छ, र यसको लागि सबै देशभक्तहरू, देशप्रेमीहरू, दीक्षित व्यक्तिहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता छ भन्दै आजको संवादको लागि जोडिनु यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी दसैँ तिहार नेपाल सम्बद्ध छठको शुभकामना दिँदै यो संवादबाट बिदा हुन चाहन्छु। नमस्कार। म पनि तपाईँहरूले मेरो हृदयमा भएको कुराहरू केही भन्ने मौका दिनुभयो र राष्ट्र सम्बन्धी आफ्नो धारणा राख्ने जुन मौका दिनुभयो, मलाई यस प्रश्न सोधिदिनु भयो, त्यसको निम्ति म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्छु। धन्यवाद। दर्शकबिन, पक्कै पनि उहाँको योगदान निकै नै महत्त्वपूर्ण छ। नेपालमा उहाँले इङ्ग्लिस नेपाली विरत शब्दकोश प्रकाशित गरेर अझ हामीलाई गौरवान्वित बनाउनु भएको छ। त्यसैगरी उहाँको लामो योगदान र देशले पाएको सच्चा देशप्रेमी व्यक्तित्व आज देशको अवस्था देखेर उहाँ पनि सन्तोष हुनुहुन्न र उहाँसँगको संवाद विशेष संवाद रहेको छ। अर्को एपिसोडमा पनि विशेष संवाद गर्ने बासहित आजलाई भने म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।